अब अहिले एउटा षड्यन्त्र के हुन खोजेको छ भने संविधानको अक्षरमा अस्पष्टता होला, लेखाइमा स्पष्टता नहुने गरी को कमी कमजोरी एरर रहेको हुन सक्छ। तर यथार्थ मर्म के हो भने सभामुख वा उपसभामुख राष्ट्रपति र उपराष्ट्रपति मध्ये एउटा महिला हुनुपर्छ। यो भावना चाहिँ संविधानको त्यही हो, तर त्यसको अपव्याख्या गर्ने ठाउँ हुन सक्छ संविधानमा लेखिएको, तर त्यसको अपव्याख्या गर्ने कि सही व्याख्या गरेर संविधानको मर्मको कार्यान्वयन गर्ने। अहिले 10 दलीय गठबन्धनका नेताहरू संविधानको त्यो मर्मलाई मिस्न, महिला उत्थानलाई रोक्न, महिलाको अधिकार खोस्न, निर्वाचन आयोगलाई त प्रयोग गरि नै सके, अरू संस्थाहरूलाई पनि प्रयोग गर्न सक्छ। संविधानको मर्मको व्याख्या, यो प्रश्न वास्तवमा कसले हेरिराखेको छ मलाई थाहा छैन, तर सर्वोच्च अदालतको संवैधानिक इजलासले हेर्नुपर्ने संविधानको व्याख्या सम्बन्धी प्रश्न हो यो, कि त्यस लेखाइको अर्थ के हो, त्यस लेखाइको मर्म के हो, त्यस लेखाइको भावना के हो। सिङ्गो हाम्रो संविधानको दिशानिर्देश के हो, तदनुसार व्याख्या गरिनुपर्ने हो, तर त्यो देखिँदैन। र 10 दलीय गठबन्धनका जब 10 वटा टाउको एक ठाउँ हुन्छ, त्यो भयङ्कर विद्रूप, 10 वटा टाउको एकै ठाउँमा रावणको थियो, 10 वटा टाउको एक ठाउँ भएपछि त रावण हुन्छ, 10 टाउके रावण। अहिलेको रावण पनि फेरि महिलाका हक अधिकार हरण गर्न लागेको देखिन्छ। स्थानीय तहको निर्वाचनमा महिलाका हक अधिकारहरू चलाखीसाथ कपटपूर्ण ढङ्गले हरण गरिए, मर्म विपरीत, संविधान र कानुनको मर्म विपरीत हरण गरिए। र यसपल्ट राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा पुरुष र महिलाको सन्तुलन मिलाउनु अनिवार्य रूपमा पर्ने संवैधानिक, वास्तवमा सिङ्गो संविधान पढ्नुभयो भने कहीँ पनि त्यो संविधानले विभेदकारी ढङ्गले चल्ने कुरा भन्दैन। पहिलोपल्ट संविधान बनेको थिएन, पहिलो राष्ट्रपति उपराष्ट्रपति बन्दा संविधान बनेको थिएन, त्यसकारण दुइटै पुरुष परे होला, संविधान बन्नभन्दा अगाडिको कुरा हो। त्यही कुरालाई ध्यानमा राखेर दुइटै पुरुष परे भनेर नै महिलाको हामीले चर्चा गर्यौँ। त्यस चर्चाले संविधान बनेपछिको स्थितिमा राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला, सभामुख महिला, त्यो निर्माण गरेर नेपाल अगाडि बढ्यो। हामीले त्यसतर्फ नेपाललाई अगाडि बढायौँ। कमरेड अष्टलक्ष्मी शाक्यलाई पार्टीले उपराष्ट्रपतिको उम्मेदवारका रूपमा निर्णय गरेको छ र प्रस्तुत गरेको छ। अब 3 गते मतदान हुँदैछ। हामीले जित्ने सम्भावना छ, केही कारणहरू छन्, सबै कारणहरूको अहिले चर्चा गर्नु वाञ्छनीय हुँदैन।
त्यो पनि भत्किन्छ, त्यो पनि बिग्रिन्छ। जित्ने सम्भावनाहरू छन्, सम्भावनाहरूको खोजी गर्ने हो अन्तिम बेलासम्म पनि। उनीहरूभित्र अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका समस्याहरू उनीहरूभित्र छन्। हामीभित्र कुनै प्रकारको समस्या छैन। यसै त हामी एउटा गठबन्धनसँग या हाम्रो विपक्षीय शक्तिसँग चुनाव लडिरहेका छौँ। अहिले राष्ट्रिय राजनीति हामी एकातिर अरू अर्कातिर भएको छ। यसलाई हामीले नराम्रो मान्नुपर्ने कुनै कारण छैन। बहुदलीय व्यवस्थामा यो दस थरी दसतिर फर्किन भन्दा दस थरी एकै ठाउँ गएर एउटा पक्षको रूपमा, एउटा ध्रुवको रूपमा जम्मा भएका छन्, त्यो राम्रो हो। दस दलका नेताहरूको गठबन्धन, गठबन्धनका नेताहरूको जुन खालको मानसिकता पाइराखेका छौँ, यो डरलाग्दो छ। वास्तवमा यो प्रतिगामी छ। प्रतिगामी भनेको के? पछाडि सर्ने होइन र। यस अगाडि हामीले अभ्यास गरिसक्यौँ, महिला राष्ट्रपति, उपराष्ट्रपति, पुरुष भनेर एउटा महिला एउटा पुरुषको अभ्यास गरिसक्यौँ त्यो सर्वोच्च ठाउँमा। देशको पहिलो र दोस्रो नम्बरको सम्मानित व्यक्तित्वमा एकजना महिला एकजना पुरुष हुनुपर्छ। यो बिल्कुल जायज कुरा हो। समाजमा महिला र पुरुष छन्, यो जेन्डर बायस गरेको होइन। समाजमा महिला र पुरुष हुने अनि सर्वोच्च सम्मानित ठाउँमा एउटा महिला एउटा पुरुष किन नहुने? यस्ता मामलामा हामी, हाम्रो पार्टी अनुदार छैन। हामीसँग अनेक कुरामा हामी गर्व गर्न सक्छौँ। पहिलो महिला रक्षा मन्त्री हामीले नै बनायौँ। रक्षा मन्त्रीमा महिला हामीले नै पहिलो बनायौँ। राष्ट्रपति जस्तो गरिमा मय पदमा हामीले नै बनायौँ। अरू पार्टीले त्यो गर्न सक्दैन, हामीले नै बनायौँ, त्यो हामीले नै गर्यौँ। यसर्थ यो जुन उचाइ हाम्रो आन्दोलनलाई हामीले दिलाइसकेका हौँ, त्यो उचाइबाट तल खस्न दिनु हुँदैन, पछाडि फर्किन दिनु हुँदैन। जुन कुरा बिस्तारै बिस्तारै अहिले यो दक्षिणपन्थी गठबन्धन जुन छ त्यसले दक्षिणपन्थतातिर, दक्षिणपन्थताको पनि अनुदार विचार र व्यवहारतिर देशलाई धकेल्न खोजेको छ।